म यहाँ सबैभन्दा पहिला एउटा इम्पोर्टेन्ट import.html भनेर एउटा फाइल बनाउँछु र यो फाइल बनाइसके पछाडि म बोइलर प्लेट्सलाई म युज गर्छु। त्यसपछि यो डकुमेन्टको ठाउँमा CSS इम्पोर्टेन्ट भनेर म नाम दिन्छु यसको हेडिङ सेक्सनमा। त्यसभन्दा पछाडि यो बडी सेक्सनभित्र म के गर्छु भने एउटा डिप बनाउँछु र लोरेम 10 भनेर म 10 वटा वर्ड भएको एउटा लोरेम टेक्स्ट दिन्छु। त्यसभन्दा पछाडि म हेड सेक्सनभित्र स्टाइल दिन्छु र यहाँ स्टाइलभित्र म केही कुराहरू लेख्छु है। त्योभन्दा अगाडि म अर्को एउटा फाइल पनि बनाउँछु जसको नाम म दिन्छु मैले प्लसमा थिचेर चाहिँ इम्पोर्टेन्ट import.css भनेर नाम दिन्छु। त्यसभन्दा पछाडि मैले यो import.css भित्र सपोज गर्नुहोस् डिपमा मैले के गरेँ त भन्दाखेरि कलर मैले अथवा कलर भन्दा नि मैले बोर्डर राखिदिन्थेँ एउटा बोर्डर 1 पिक्सल सोलिड रेड भनेर राख्थेँ है, रेड भनेर राख्थेँ। त्यसभन्दा पछाडि हामीले import.html जुन छ यसभित्र गएर म के गर्छु भने यो स्टाइलभित्र पनि बोर्डर 1 पिक्सल सोलिड अब केलाई मैले बोर्डर दिँदैछु डिपलाई दिँदैछु होइन। सो यहाँभित्र लेख्नु पर्यो हामीले कन्ट्रोल एक्स गरेँ डिपभित्र मैले 1 पिक्सल सोलिड ब्लू भनेर दिएँ होइन। यो भनेको मेरो इन्टरनल CSS भयो। त्यसभन्दा पछि म इनलाइन CSS पनि दिन्छु STY स्टाइल इक्वल्स टु अब मैले यहाँ बोर्डर दिएँ 1 पिक्सल सोलिड ग्रिन भनेर दिएँ। अब मैले के गर्छु भने यो जुन मैले CSS राखेको छु यसलाई मैले फर्स्ट स्टेप भने त लिङ्क गराउनु पर्ने हुन्छ। हेड सेक्सनभित्र मैले लिङ्क गराएँ र मेरो CSS को नाम भनेको चाहिँ important.css छ है। मैले यति लेखेर अब मैले गो लाइनमा क्लिक गरेँ भने सबभन्दा फर्स्ट प्रायोरिटी कुनले पाउँछ इन्टरनल इनलाइन CSS ले पाउँछ होइन। फर्स्ट भनेको इनलाइन CSS ले पाउँछ त्यसभन्दा पछाडि इन्टरनल CSS ले पाउँछ। अब इन्टरनल CSS ले पाउने कि एक्सटर्नलले पाउने भन्ने कुरा चाहिँ अब मैले यसको लिङ्क चाहिँ मैले कहाँ राखेँ भन्ने कुरा हुन्छ। जस्तो मैले लिङ्क चाहिँ इन्टरनल CSS भन्दा माथि राखेको छु भनेपछि पहिलो प्रायोरिटी कसले पाउने भयो अब यो चाहिँ इन्टरनल CSS ले पाउने भयो होइन। त्यसपछि लास्टमा एक्सटर्नल CSS ले पाउने भयो। मैले यो लिङ्कलाई चाहिँ यो एक्सटर्नल CSS को लिङ्कलाई चाहिँ मैले स्टाइलभन्दा तल यहाँ राख्थेँ भने के पाउने भयो अब पहिला इनलाइन CSS ले प्रायोरिटी पाउने भयो त्यसपछि एक्सटर्नलले पाउने भयो त्यसपछि इन्टरनलले पाउने भयो। यो त कुरा भइहाल्यो। यदि मैले डिफल्टमा कुनै पनि 3वटा आइडी सेलेक्टर क्लास सेलेक्टर एलिमेन्ट सेलेक्टर राख्यो भने फर्स्ट प्रायोरिटी कुनले पाउँछ पहिला आइडीले पाउँछ त्यसपछि क्लासले पाउँछ त्यसपछि एलिमेन्टले पाउँछ होइन। अब जस्तै मैले यो 3टा भनेको त अर्डरको कुरा भयो होइन। यो आइडी यो यिनीहरू भनेको अर्डरको कुरा भयो। त्यसै गरी हामीले यो इनलाइन इन्टरनल एक्सटर्नल CSS को कुरा गऱ्यौँ। सबभन्दा पहिला म गो लाइभमा क्लिक गर्छु र यो कोडलाई म रन गराउँछु। अब सबभन्दा फर्स्ट प्रायोरिटी भनेको इनलाइन CSS ले पाएको कारणले गर्दाखेरि ग्रिनमा आइरहेको छ। सपोज गर्नुहोस् मैले के गरिदिन्छु भन्दाखेरि यो त हाम्रो कुनले फर्स्ट प्रायोरिटी पाउने भन्ने कुरा थियो होइन। अब म के गरिदिन्छु भन्दाखेरि यस्तो तरिकाले इन्टरनल CSS मैले दिइरहेको छु। मैले यहाँ के गरिदिएँ त भन्दा यो ब्लूको पछाडि मैले हेर्नुहोस् है इम्पोर्टेन्ट पहिला एक्सक्लेमेटरी मार्क त्यसपछि इम्पोर्टेन्ट लेख्थेँ म। अब मैले इम्पोर्टेन्ट लेखिसकेपछि म फेरि ब्राउजरमा जान्छु अब यो ब्लू कलरमा चेन्ज भयो हेर्नुहोस् त। एकैछिनमा यो इम्पोर्टेन्ट CSS को प्रोपर्टीले के गर्दो रहेछ सबैभन्दा फर्स्टमा यसलाई रन गरा भनेर भनेको यो स्टाइल चाहिँ एप्लाई गर भनेको। जस्तै मैले यो इम्पोर्टेन्टलाई मैले यहाँबाट कट गरेर मैले के गरेँ एक्सटर्नल CSS जुन छ मेरो यो CSS छ त्यसको पछाडि मैले के गरिदिन्छु लगेर इम्पोर्टेन्ट राखिदिन्छु। अब म ब्राउजरमा गयो भने रेड कलरमा चेन्ज भएको छ हेर्नुहोस् त। इम्पोर्टेन्ट प्रोपर्टीले के गर्दो रहेछ फर्स्टमा यो स्टाइल चाहिँ एप्लाई गर भनेको। अब सबै ठाउँमा इम्पोर्टेन्ट लगायो भने त एज इट इज पहिलाको जस्तै नै भयो होइन। अर्डरको कुरा आउँछ होइन। त्यसपछि मैले सेलेक्टर राखिरहेको छु भने के हुन्छ आइडी क्लास र त्यसपछि एलिमेन्टको काम हुन्छ है। त्यसरी चाहिँ हामीले के गर्नु सक्दो रहेछ भन्दा यसरी चाहिँ हामीले इम्पोर्टेन्ट CSS प्रोपर्टीको युज गरेर कुनलाई चाहिँ कुन स्टाइललाई फर्स्ट प्रायोरिटी दिने भन्ने कुरा हेर्न सक्छौँ। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। धन्यवाद।